आउनुहोस् नेपाली स्टाइलमा अचार बनाऊ काक्रो मुला आलुको। यहाँ कराई तताएँ मैले, त्यसपछि त्यहाँनेरि मैले सेतो तिल कालो तिल आलसलाई बुटे पड्किन थालिसक्यो यो चाहिँ। त्यसपछि यहाँ मैले सबै काटेर ठिक्क बनाएको छु। मुला, प्याज, क्याप्सिकम, खुर्सानी, काक्रो, केराउ र आलु, उसिनेको आलु। त्यसपछि यहाँनेरि भाङ लिएँ मैले थोरै, त्यसमा 2-4 वटा टिमुर राखेँ। त्यसपछि यसलाई पिसेँ, सेलाएपछि पिसेँ। त्यसपछि एउटा बाटामा सबै त्यो खनाएँ। त्यसपछि त्यहाँ बिरे नुन हालेँ, थोरै नुन हालेँ। त्यसपछि मैले यहाँ थोरै खुर्सानीको धुलो हालेँ अनि त्यो अघि ग्राइन्ड गरेको सबै तिलहरूको पछि छोप हुन्छ नि त यो यहाँ राखेँ। अनि यो कागती लिएँ ठुलो, एकदमै जुसी। त्यसपछि एउटा भाँडोलाई तताएँ। त्यसपछि त्यहाँनेर मजाले तोरीको तेल राखेँ। तेल तातिसकेपछि यहाँ मैले मेथी फुराएँ। मेथीलाई कालो हुनेसम्म पकाउने। अनि त्यसपछि यहाँ क्याप्सिकम मैले थोरै फ्राई गर्न लगाएँ। खुर्सानी पनि हालेँ अनि झिक्ने बेलामा चाहिँ यो बेसार हालेर अनि जुहाइँ गरेँ। त्यसपछि यहाँ कागतीलाई निचोरेँ मजाले। हेर्छौ त कति जुसी छ। त्यसपछि थोरै पानी हाल्ने र मजाले मिक्स गर्ने। हाम्रो अचार रेडी भयो। इन्जोय